इंटरव्यू इन द न्यूज पहाड़ी जी यहाँलाई इमेज समाचार में स्वागत छ। धन्यवाद। तपाईहरुले पप्पू कन्स्ट्रक्सनलाई कारवाही गर्नको लागि सरकारलाई सिफारिस गर्नुभयो, यो निष्कर्षमा तपाईहरु कसरी पुग्नुभयो? 71 साल पौषमा चाहिँ पप्पू कन्स्ट्रक्सनले तीनकुनेको पुल निर्माण गर्ने ठेक्का लियो। यसको समय चाहिँ 75 साल असारसम्म थियो र उसले निर्माण गर्ने क्रममा त्यसमा चाहिँ 16 वटा चाहिँ पाइल्सहरु निर्माण गर्नुपर्ने, जुन पाइल्स को गहिराई 29 मीटर जानुपर्ने थियो। तर निर्माण को क्रम में निर्माण व्यवसायी ने 16.5 मीटर में एउटा पाइल्स राखो र दुईवटा पाइल्स को फाउंडेशन में चेक गर्दाखेरि त्यसको क्र्याक आयो। प्राविधिक परीक्षण ने तो पाइल्स में क्र्याक छ भनिसके पछाडी सरकार को तर्फबाट अब त्यसभन्दा पछाडी को निर्माण कार्य रोक्नको लागि निर्माण व्यवसायीलाई निर्देशन गरेको अवस्था र सरकारले निर्देशन गर्दा गर्दै निर्माण व्यवसायीले त्यो निर्देशनलाई चाहिँ अटेर गरेर त्योभन्दा अगाडिको निर्माणलाई अगाडि बढाइरहेको अवस्था, जब चाहिँ पाइल्समा क्र्याक देखिसके पछाडि यसको रिडिजाइन गर्नुपर्छ भनेर सरकार पक्षले भनिरहेको थियो। तर यो ठेक्का भनेको निर्माण एन्ड बिल्ड डिजाइनमा डिजाइन एन्ड बिल्ड प्रविधिबाट गरिएको हो। यसको बनाउने पनि र डिजाइन पनि गर्ने काम दुईटै काम चाहिँ निर्माण व्यवसायीको हुन्छ र निर्माण व्यवसायीले यसको रिडिजाइन गर्नुपर्ने काममा ढिलाइ गरिरहेको अवस्थामा सरकारको तर्फबाट यो पुल अब योभन्दा माथिको काम नबनाउन नगर्नको लागि सरकार पक्षले भनिरहँदा पनि निर्माण व्यवसायीले अटेर गरेर त्योभन्दा माथिको काम गरेको हुनाले अब यसको गुणस्तरमा समस्या आइसके पछाडि अब यो काम रोक्नको लागि सरकारले भन्यो र यसको पुनः चाहिँ यसको डिजाइनको लागि अहिले इन्जिनियरिङ अध्ययन संस्थानलाई चाहिँ पुनः डिजाइनको काम दिएको छ, त्यसको रिपोर्ट पनि प्राप्त भएको छैन। त्यसो भएको हुनाले पाइल्समा क्र्याक देखिँदा देखिँदै पनि यसको निर्माण कार्य अगाडि बढाएको, निर्माण समयमै सम्पन्न गर्ने ढङ्गले अगाडि नबढेको, लागत पनि बढ्ने हिसाबले गएको र यसको गुणस्तरमा पनि समस्या आएको हुनाले निर्माण व्यवसायीले यो निर्माणमा गरेको लापरवाहीप्रति समितिमा गम्भीर यो विषयको ध्यान आकर्षण भयो। हामीले स्थलगत यसको अध्ययन गऱ्यौँ र अन्तिममा हामीले निर्माण व्यवसायीको लापरवाही देखेको कारणले गर्दाखेरि कारवाहीको प्रक्रिया अगाडि बढाएर यो निर्माण प्रक्रियालाई चाँडो अगाडि बढाउनु पर्छ भन्ने हाम्रो निष्कर्ष निकलेको छ। पाणी जी, अब क्र्याक आयो भन्या छ पाइल्समा, अब अस्ति पनि यहाँहरूले अवलोकनकै क्रममा पनि रोक्नुपर्छ भन्दा भन्दै निर्माण कार्य अघि बढ्यो भनेको छ। अब यो निर्माण कार्य त रोकियो नै, रोक्छ होला नै, अब सँगसँगै यो पुल पुरै भत्काउनु पर्ने हो कि यसमा केही सुधार गर्नुपर्ने हो, के देखिन्छ अब? हो त्यही, यो पुलको जस्तो दुईवटा पाइल्समा समस्या आइसके पछाडि अब यसलाई चाहिँ त्यसैलाई ट्रिटमेन्ट गर्दा हुन्छ अथवा यसलाई पुरै भत्काउनु पर्छ के गर्ने भन्ने विषयमा यसको अध्ययन हुन जरुरी छ र त्यो अध्ययन भइसकेपछि त्यसको चाहिँ रिपोर्ट आइसकेपछि मात्र अरू बाँकी निर्माणको काम गर्नुपर्थ्यो, त्यो नगरिकन निर्माण व्यवसायले काम अगाडि बढाएर उसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्न भनिएको। अब यो के गर्नुपर्छ भन्ने कुरा चाहिँ यसको रिपोर्ट आइसकेपछि अहिले इन्जिनियरिङ अध्ययन संस्थानले यसको अध्ययन गरिरहेको छ, यसको रिपोर्ट आइसकेपछि मात्र, प्राविधिक रिपोर्ट आइसके मात्र भन्न सकिन्छ। यति मात्र होइन, यो चाहिँ पुल मात्र होइन, देशभरि अहिले भइरहेका कतिपय ठेक्काका कामहरू निर्धारित समयभित्र नसकिने समस्या, त्यसको लागत बढ्ने र हामीले तोकिएको गुणस्तर कायम नगर्ने त्यो समस्या छ। जस्तो राष्ट्रिय गौरवको आयोजनाहरू 5 वर्षभित्र सक्ने भनेका राष्ट्रिय गौरवको आयोजनाहरू आज 20 वर्ष हुँदा पनि ती राष्ट्रिय गौरवको आयोजनाहरू सम्पन्न भइरहेका छैनन्। यसको पछाडिको मुख्य कारण भनेको सरकारको तर्फबाट पनि के कमजोरी छ भने आयोजना पूर्व तयारीका कामहरू नि हामी राम्रोसँग नगरिकन हामी जुन ठेक्का पट्टामा जान्छौँ त्यसले गर्दा समस्या हुन्छ। जस्तो जग्गा प्राप्तिको काम टुङ्गो लगाए हुँदैन, हामी ठेक्कामा गइसकेका हुन्छन्, अन्तर मन्त्रालयका समस्याहरू कतिपय हुन्छन्, त्यसै गरी निर्माण व्यवसायीको प्राविधिक तथा व्यावसायिक क्षमता नभएका निर्माण व्यवसायले पनि ठेक्का पाइरहेका हुन्छन्, जनशक्तिको पनि त्यत्तिकै अभाव छ र हाम्रा विद्यमान कानुनहरू पनि कतिपय विकास मैत्री छैनन्। यी सबै कुराहरूलाई सुधार गरेर निर्माण कुनै पनि ठेक्का गर्नुभन्दा अगाडि त्यसको आयोजनाको पूर्व तयारीका सबै कामहरू गरेर राष्ट्रिय योजना आयोगले योजना ब्याङ्क बनाइसके पछाडि मात्र हामीले ठेक्कामा जाने प्रक्रिया अगाडि बढायौँ भने स्वाभाविक रूपमा अहिले आएका यी समस्याहरूको आगामी दिनमा निर्माण गर्न सक्छ। पहाडी जो अब आजको चाहिँ नै बैठकमा पनि केही सांसदहरूले के कुरा उठाउनु भयो भन्दाखेरि अब सडक विस्तार आयोजनाले समयमै निर्णय चाहिँ नै नगर्दाखेरि पनि यो समस्या उत्पन्न भएको हो भनेर पनि केही सांसदहरूले कुरा उठाउनु भयो। समितिले दिएको निर्णयमा पनि के भनिएको छ भन्दाखेरि काम अघि बढाउन
अघि नबढाउन निर्देशन दिदा दिदै पनि अटेर गरी निर्माण अघि बढाउने निर्माण व्यवसायी र समयमै निकास दिन नसक्ने सम्बन्धित निकायलाई समेत कारबाही गर्न निर्देशन दिने भनेर त्यो निर्देशनमा उल्लेख गरिएको छ। अब यो सडक विस्तार आयोजनाको कमजोरी चाहिँ यो मामलामा के पाउनुभयो तपाईहरुले? हैन, जस्तो सडक विस्तार आयोजनाको कमजोरी भन्दा जस्तो निर्माण व्यवसायले के कुरा भनिरहेछ, जस्तो अहिले निर्माणका कामहरु त कतिपय कारणले गर्दाखेरि चाहिँ हामीले दिनमा गर्न सकिदैन, त्यहाँ समस्याहरु भएको हुनाले चाहिँ दिनमा रातमा सबै समय चाहिँ निर्माण गर्नुपर्ने अवस्था हुन्छ। त्यस भएको हुनाले हामीले रातको समयमा पनि काम गर्दाखेरि चाहिँ अब चाहिँ सरकारको तर्फबाट क्लाइन्टको तर्फबाट चाहिँ त्यसको चाहिँ अनुगमन गर्ने आएर हेर्ने चाहिँ त्यो कामहरू चाहिँ भएको छैन भन्ने उसको पनि निर्माण व्यवसायको तर्फ पनि गुनासो थियो। यदि त्यसो भएको हो भने समयमै आएर चाहिँ उसले चाहिँ सरकारको तर्फबाट चाहिँ त्यो चाहिँ काम भइरहेको बेलामा त्यसको अनुगमन र निरीक्षण यदि नभएको हो भने सरकारी तर्फबाट पनि कमी कमजोरी छ भने त्यसमा पनि कारवाहीको विषय बनाउनुपर्छ भन्ने। पानीजी, जब यो कमी कमजोरीको कुरा गर्नुपर्दा पप्पु कन्स्ट्रक्सनले ठेक्का पाइ नै रहेको हुन्छ, गुणस्तरमाथि बारम्बार प्रश्न पनि उठिरहेकै हुन्छ र पनि ठेक्का पाएकै हुन्छ र पनि यस्तो समस्या आइपर्छ, यसमा अब खुलेर भन्नुपर्दा कर्मचारी र नेताहरूसँगको यो समन्वय नभइकन मिलोमतो नभई सम्भव होला र भन्या? होइन, त्यस्तो होइन, कर्मचारी नेतासँग मिलेमा त भएको कारणले गर्दाखेरि उसले ठेक्का पाएको होइन। मैले अघि पनि तपाईँलाई भनेको थिएँ, हाम्रा विद्यमान कानुनहरूमा कतिपय कानुनहरू विकास मैत्री छैनन्, त्यसमा केही कमी कमजोरी छ, ती कानुनहरूमा सुधार गर्न जरुरी छ। हाम्रो खरिद ऐनमा भएको समस्याको कारणले गर्दाखेरि पनि यो समस्या आएको, हाम्रो खरिद ऐनले सबैभन्दा चाहिँ लोएस्ट जसले बिड गर्छ उसैलाई चाहिँ ठेक्का दे भन्छ। त्यसै गरी चाहिँ एउटा काम चाहिँ लिएर चाहिँ उसले त्यो काम पुरा नगरिरहेको अवस्थामा, उसँग धेरै कामहरू भइरहेको अवस्थामा, काम पुरा नगरिरहेको अवस्थामा अर्को ठेक्का हाल्न नपाउने भन्ने व्यवस्था खरिद ऐनमा छैन। त्यसो भएको हुनाले चाहिँ सरकारी कर्मचारीहरू चाहिँ विद्यमान कानुनभित्रै रहेर काम गर्ने हो। त्यसो भएको हुनाले चाहिँ हाम्रा कतिपय कानुनहरू विकास मैत्री छैन, यिनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो संशोधन गरेर लिएर जानुपर्छ। यो चाहिँ कानुनमै रहेको समस्या हो भन्ने मलाई लाग्छ। अब पहाडीज्यू, यो त एउटा प्रतिनिधि घटना मात्रै भयो, अब विकास समितिले यसअघि पनि भौतिक पूर्वाधारका क्षेत्रमा देखेका कमी कमजोरी सुधार गर्नको लागि सरकारलाई निर्माण व्यवसायहरूलाई तपाईँहरूले बारम्बार जाने आग्रह गर्दै चेतावनी दिँदै आएको अवस्था पनि छ, तर त्यो कुरा कार्यान्वयन हुँदैन। अब यो मामलामा, यो घटनामा पनि अब तपाईँहरूले दिएको निर्देशन पालना होला भनेर विश्वास गर्ने आधार छैन के? होइन, संसदीय समितिले दिएका निर्देशनहरू, योभन्दा अगाडि पनि हाम्रो विकास तथा प्रविधि समितिले दिएका धेरै निर्देशनहरू चाहिँ सरकारको तर्फबाट चाहिँ कार्यान्वयन गरेर लगेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि हामी विश्वस्त छौँ यो निर्देशनलाई पनि चाहिँ सरकारी तर्फबाट चाहिँ यसलाई चाहिँ कार्यान्वयन गरेर अगाडि जाने, यो निर्देशन अगाडि बढ्ने छ भन्ने हामीलाई विश्वास छ। हस् पाडीज्यू, हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। Interview in the news.